गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आर्य ब्लुमफिल्ड रक रुसीहाट समष्टिले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डप्रति आभार व्यक्त गरेका छन्। विगत केही दिन अघि आफ्नो समष्टि भ्रमणको क्रममा विपन्न परिवारका बिरामीहरूलाई भेटघाट गरी आफ्नो क्षमता अनुसार आर्थिक सहयोग प्रदान गर्दै उपचार समेत तिनले गराएका थिए। नमस्कार, म देवन राई, ब्लुमफिल्ड स्टेट दसिदुरा निवासी र हाम्रो समष्टि आर्य ब्लुमफिल्ड रक रिसर्च समष्टिका हाम्रा किशोर दाजुको पहलमा हाम्रो ब्रान्च जेनेरल ब्रान्च अध्यक्ष हाम्रो अजय एडवर्डज्यूलाई यहाँनिर धुस्बीधुरामा उहाँले पैदल भ्रमण गराउनु भएको थियो र त्यस भ्रमणमा सरले यहाँको एकदम समस्याहरू, यहाँको गाउँको समस्या कस्तो छ भनेर उहाँहरू यसरी भ्रमण गर्नुभएको थियो र यहाँको बिमारीहरूको समस्या उहाँले हेर्नुभयो, यहाँको घरको समस्याहरू उहाँले हेर्नुभयो र उहाँले भन्नुभएको थियो यहाँको बिमारीको समस्या त एकदम राम्रो छैन रहेछ र तपाईँहरूले चाहिँ झट्टभन्दा झट्ट यहाँको बिमारीलाई चाहिँ तपाईँले डक्टर देखाउनुपर्छ भन्दा चाहिँ हामीले भन्यौँ सर हामी त कति हाम्रो बिमारीहरू हामी सक्दिनँ भन्दा सरले भन्यो त्यो तिमीले तपाईँहरू सुर्ताउनु पर्दैन त्यसमा म जिम्मेवार लिन्छु भनेर उहाँले सरले भनेको थियो। सरले हामीलाई भनेको थियो तपाईँले झट्ट यो बिमारीलाई चाहिँ प्लान्टेस हस्पिटलमा ल्याउनु भनेर भन्नुभएको थियो र सरले हामीलाई हिजो मात्र हिजो 25 तारिक बिहान उहाँले हामीलाई फोन मार्फत हामीलाई भन्यो तपाईँहरूले बिमारी ल्याउनुहोस् र प्लान्टेस हस्पिटलमा चाहिँ मैले डक्टरसँग तपाईँहरूको मैले बात गराइदिएको छु तपाईँहरू त्यहाँ गएर डक्टर देखाउनुहोस् त्यो सबै म मिलाउँछु भनेर उहाँले भन्नुभएको थियो र हिजो मात्र हामीले यहाँबाट 7 बिमारी पेसेन्टहरूलाई चाहिँ यहाँ हामीले लगेर माथि प्लान्टेस हस्पिटलमा लग्यौँ र त्यहाँनिर 7 डक्टर देखाउँदा चाहिँ एकजना एकदम सिरियस कन्डिसनमा एकजना विधान राई चाहिँ उहाँ चाहिँ सिरियस कन्डिसनमा हुँदा डक्टरले चाहिँ उहाँलाई भन्यो उहाँलाई चाहिँ तपाईँले एकदम देन अ देन यहाँ चाहिँ तपाईँले एडमिट गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्दा चाहिँ फेरि हाम्रो अजय सरलाई चाहिँ हामीले फोन गरेर भन्दा चाहिँ सरले भन्यो अरे एकदम तपाईँले सुर्ताउनु पर्दैन तपाईँहरूले उहाँलाई एडमिट गराउनुहोस् भनेर फेरि हिजो हामीले विधान राईलाई हामीले प्लान्टेस हस्पिटलमा उहाँलाई हामीले एडमिट गरायौँ र फेरि उहाँलाई एडमिट गराएर हामी फर्क्यौँ। त्यस पश्चात फेरि आज 25 तारिक फेरि उहाँले हामीलाई बिहान फेरि फोन गरेर तपाईँहरूको फेरि अब बिमारीहरू कति रहेको छ फेरि तपाईँले फेरि ल्याउनु सक्नुहुन्छ भनेर उहाँले हामीलाई अर्डर दिँदा बिहान फेरि हामीले आज हामीले फेरि बिमारी 5 यहाँबाट बिमारीहरू हामीले लगेर गयौँ प्लान्टेस हस्पिटलमा र आज पनि फेरि हाम्रो एउटा फिमेल तपाईँको ललिता राई फेरि एकदम त्यस्तै कन्डिसनमा हुनुको कारणले गर्दामा डक्टरले फेरि उहाँलाई पनि आज एडमिट हुने हामीलाई एउटा सल्लाह दियो र फेरि त्यसमा त फेरि हामीले अझ सल्लाह नै हामीले फोन मार्फत जनाउँदा सरले भने फेरि अरे उहाँलाई पनि किन एडमिट गराउँदैन तपाईँले फेरि उहाँलाई पनि एडमिट गराउनुहोस् भनेर फेरि आज ललिता रालाई पनि हामीले उहाँलाई एडमिट गरायौँ र म के भन्न चाहन्छु भने हाम्रो अजय सर अब यति महान हुनुहुँदो रहेछ किनभने उहाँले कसै पार्टीलाई छुट्याएन न एक न दुई कसै पार्टीलाई उसले छुट्याएन र उसले सबैलाई एक नजरले नै उसले उहाँले हेरिदिनु भयो र यसमा हामी धोजबिदुरा मोदी डाँडा र शिरबारी सबैको हाम्रो गाउँ समाजको तर्फबाट हाम्रो सरलाई अजय सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले बिमारी मात्रै होइन कसैलाई सिमेन्ट कसैलाई बलुवा कसैलाई इँटा त्यहीमा त भएन कसैको छप्पर चुनेछ कमान बस्तीको घर त्यस्तै हुन्छ भनेर उहाँले छप्परहरू पनि हेरेर कतिजनालाई त च्यादरहरू पनि उहाँले दिने भएको छ र म यहाँबाट हाम्रो अजय सरलाई ब्रान्च अध्यक्ष हाम्रो सरलाई चाहिँ यहाँबाट आन्तरिक हृदयबाट चाहिँ उहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय गोर्खा।